यो क्वेसन क्लास 9 सेटबाट लिएको। यहाँ क्वेसन हेर्न सकिन्छ। लेट यु इज इक्वल टू ए टू जी दिएको छ, ए इज इक्वल टू ए सी एफ जी दिएको छ र बी इज इक्वल टू सेट एफ जी बी डी दिएको छ। वी हेभ टू भेरिफाई इज इक्वल टू दिस। यो भनेको कम्प्लिमेन्ट हो। ड्यास भनेको के हो? कम्प्लिमेन्ट हो। सो लेट्स टेक स्टार्ट हियर। नम्बर एमा के भनेको छ? ए युनियन बी कम्प्लिमेन्ट। सो सुरुमा पहिला हामी ए युनियन बी फाइन्ड आउट गर्छौँ। कम्प्लिमेन्ट भनेको पछि फाइन्ड आउट गर्ने हो। पहिला ब्राकेट भित्र हुने फाइन्ड आउट गर्ने। ए युनियन बी, ए सेट ए इज इक्वल टू कति छ? ए सी एफ जी युनियन बी, बी इज इक्वल टू कति छ यहाँनिर? एफ जी बी डी। युनियन भनेको के हुन्छ? युनियन भनेको इच एन्ड एभ्री इलिमेन्ट्स, फर्स्ट सेट र सेकेन्ड सेटमा हुने सबै इलिमेन्ट्सहरू, सबै मेम्बरहरू यहाँ लेख्नुपर्छ है, रिपिट नगरिकन। ए सी एफ जी, यहाँ बीडी छ, बी डी, और वी क्यान राइट ए बी सी डी एफ जी। यू क्यान राइट डाउन हियर। ओके, अप टु हियर यू क्यान राइट हियर। ए यहाँ क्वेसनमै मिलाएर नदिएको हो, बीडी अगाडि हुनुपर्ने, तर यसरी दिएको छ, केही छैन, जसरी दिएको छ त्यसरी लेख्ने हो। ए बी सी डी एफ जी हामी मिलाएर लेखौँ, यति भयो। त्यसपछि यहाँ कम्प्लिमेन्ट भनेको छ, कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने। कम्प्लिमेन्ट फाइन्ड आउट गर्न के गर्नुपर्छ? युनियनबाट सब्ट्र्याक्ट गर्ने हो। जसरी यसरी कम्प्लिमेन्ट लेख्दा पनि भयो, यो बार दिँदा पनि हुन्छ। बार भनेको पनि कम्प्लिमेन्ट हो। फर्मुला के हुन्छ? यु माइनस ए युनियन बी। जे तल हुन्छ त्यही सब्ट्र्याक्ट गरिदिने हो। यु भनेको के हो? ए बी सी डी ई एफ जी माइनस ए युनियन बी कति आएको छ यहाँनिर? ए बी सी डी एफ जी। अब जस्ट सब्ट्र्याक्ट गरिदिने। यहाँ माइनस छ, डिफ्रेन्स फाइन्ड आउट गर्ने हो। मैले पार्ट 3 मा डिफ्रेन्स सिकाएको थिएँ, कसरी डिफ्रेन्स फाइन्ड आउट गर्नुपर्छ है। यहाँ हेर्नुहोस्, ए र ए क्यान्सल हुन्छ, बी र बी क्यान्सल भयो, सी र सी क्यान्सल हुन्छ, डी र डी क्यान्सल भयो, एफ एफ क्यान्सल हुन्छ, जी जी क्यान्सल हुन्छ। बाँकी के भयो यहाँनिर? ई। द इलिमेन्ट्स विच इज रिमेनिङ इन फर्स्ट सेट वी हेभ टु राइट। यहाँ केही बाँकी छ भने लेख्नु हुँदैन। जे इलिमेन्ट्स यहाँ बाँकी हुन्छ, द इलिमेन्ट्स विच इज रिमेनिङ इन फर्स्ट सेट, फर्स्ट सेटमा हुने इलिमेन्ट्सहरू, बाँकी इलिमेन्ट्सहरू मात्र लेख्ने हो। किनभने यो पार्टले हामी सब्ट्र्याक्ट गरेको, केही बाँकी छैन, वर्ष केही बाँकी भयो भने लेख्नु हुँदैन। ओके, यो ए युनियन बी कम्प्लिमेन्टको भ्यालु भयो। अब नेक्स्टमा हामीले के फाइन्ड आउट गर्नुपर्ने? ए कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट अनि दुईटाको इन्टरसेक्सन फाइन्ड आउट गर्ने। ल, ए कम्प्लिमेन्ट फाइन्ड आउट गरौँ। ए कम्प्लिमेन्ट भनेको यु माइनस ए हो। यु इज इक्वल टु कति छ? ए बी सी डी ई एफ जी माइनस, त्यसपछि ए सेट ए इज इक्वल टु कति छ? ए सी एफ जी। ओके, न लेट्स सब्ट्र्याक्ट। ए र ए क्यान्सल भयो, सी र सी क्यान्सल भयो, एफ एफ क्यान्सल भयो, जी र जी क्यान्सल भयो। सो रिमेनिङ के हुन्छ यहाँनिर? बी डी ई, बी डी ई भयो। ओके, सो यति रिमेनिङ भयो। अब बी कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने। बी कम्प्लिमेन्ट इज इक्वल टु फर्मुला के हुन्छ? यु माइनस बी। यु इज इक्वल टु कति छ? यु इज इक्वल टु ए बी सी डी ई एफ जी माइनस, त्यसपछि सेट बी। सेट बी इज इक्वल टु कति छ? एफ जी बी डी। ओके, अब यहाँ हेर्नुहोस् है, एफ जी बी डी दिएको छ। अब यहाँनिर एफ एफ क्यान्सल, जी जी क्यान्सल, बी र बी क्यान्सल, डी र डी क्यान्सल। बाँकी के भयो यहाँनिर? यहाँ ए सी ई बाँकी छ, यो लेख्ने हो, ए सी ई। अब क्वेसनले के भनेको छ? ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट, इन्टरसेक्सन फाइन्ड आउट गर्नुपर्ने। सो ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट कति आएको छ यहाँनिर? बी डी ई। सो वी हेभ टु राइट बी डी ई, त्यसपछि इन्टरसेक्सन, त्यसपछि बी कम्प्लिमेन्ट। बी कम्प्लिमेन्ट कति आएछ? ए सी ई। कम्प्लिमेन्ट इन्टरसेक्सन भनेको के हो? कमन। अब यो दुईटामा कमन मिल्ने। अब यहाँ बीडीई छ, यहाँ बीडी छैन, ई मात्र छ, सो ई भयो। ओके, अब हामीलाई के भेरिफाई गर्नुपर्ने? ए युनियन बी कम्प्लिमेन्ट र ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। ए युनियन बी कम्प्लिमेन्ट कति आएको छ? ए युनियन बी कम्प्लिमेन्ट भनेको ई आएको छ, र ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट कति आएको छ? ई आएको छ, भनेको दुईटै इक्वल भयो। सो वी क्यान राइट देयरफोर ए युनियन बी complement is equal to A complement intersection B complement. At last we have to write down proved. यो भयो क्वेशन नंबर A को। Now look at B number. क्वेशन नंबर B में के छ? A intersection B complement is equal to A complement union B complement. अब A intersection B फाइन्ड आउट गर्नुपर्छ सुरुमा। सो A intersection B, A is equal to set A is equal to कति छ यहाँनिर? A C F G intersection B, B is equal to कति छ यहाँनिर? एफ जी बी डी। इन्टरसेक्सन भनेको के हो? कमन। अब यो दुईटामा कमन कुन छ? अब यहाँ एसी, यहाँ एसी छैन, एफजी, यहाँ एफजी छ, सो एफजी हामी लेख्छौँ। ओके,
त्यसपछि बीडी छ, बीडी यहाँ छैन, सो कमन कुन भयो, एफजी भयो। ओके, एफजी कमन भयो। अब हामी के फाइन्ड आउट गर्ने, कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने। सो ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट, कम्प्लिमेन्ट कसरी फाइन्ड आउट गर्नुपर्छ, यू माइनस ए इन्टरसेक्सन बी। कम्प्लिमेन्ट भनेको ए युनियन बी, यो पनि कम्प्लिमेन्ट हो अनि यो ड्यास पनि के हो, कम्प्लिमेन्ट नै हो। अब यो यू इजिकल टू कति दिएको छ यहाँनिर, ए बी सी डी ई एफ जी माइनस ए इन्टरसेक्सन बी। ए इन्टरसेक्सन बी कति आएको छ यहाँनिर, एफ जी। इन्टरसेक्सन भनेको कमन, यो दुईटामा कमन हुने, यो दुईटा सेटमा कमन हुने मिल्ने इलिमेन्ट्स यहाँ लेख्ने हो। अब यहाँ माइनस भनेको सब्ट्र्याक्ट गरिदिने, यो एफ क्यान्सल, जी जी क्यान्सल, बाँकी के भयो यहाँनिर, द इलिमेन्ट्स विच इज रिमेनिङ इन फर्स्ट सेट, त्यही लेख्ने हो। फर्स्ट सेटमा हुने रिमेनिङ इलिमेन्ट्सहरू मात्र लिने हो, ए बी सी डी ई भयो। ओके, आफ्टर द्याट यहाँ के छ, ए कम्प्लिमेन्ट छ, युनियन बी कम्प्लिमेन्ट छ। सो सुरुमा ए कम्प्लिमेन्ट फाइन्ड आउट गर्ने। ए कम्प्लिमेन्ट के हुन्छ फर्मुला, यू माइनस ए हुन्छ। यू इजिकल टू कति आएको छ, कति दिएको छ, ए बी सी डी ई एफ जी दिएको छ क्वेसनमा, माइनस ए, सेट ए इजिकल टू कति छ, ए सी एफ जी। अब लो यो सब्ट्र्याक्ट गरौँ, यो पार्ट चाहिँ सब्ट्र्याक्ट गर्ने हो। ए र ए क्यान्सल भयो, सी र सी क्यान्सल हुन्छ, एफ र एफ क्यान्सल हुन्छ, जी र जी क्यान्सल हुन्छ, बाँकी के भयो यहाँनिर, बी डी ई, बी डी ई मात्र बाँकी छ, यो भयो ए कम्प्लिमेन्ट। सिमिलरली बी कम्प्लिमेन्ट वी हेभ टु फाइन्ड आउट, फर्मुला यू माइनस बी। यू इजिकल टू कति छ, ए बी सी डी ई एफ जी माइनस बी। बी इजिकल टू सेट बी इजिकल टू कति छ, एफ जी बी डी। ओके, नाउ लेट्स सब्ट्र्याक्ट। अब यहाँ एफ एफ क्यान्सल भयो, जी जी क्यान्सल भयो, बी र बी क्यान्सल भयो, डी र डी क्यान्सल भयो, बाँकी के हुन्छ यहाँनिर, ए सी ई। ओके, द इलिमेन्ट्स विच इज रिमेनिङ इन फर्स्ट, सुरुको सेटमा भएको रिमेनिङ इलिमेन्ट्स मात्र लेख्ने, यतातिर बाँकी छैन भने लेख्नु हुँदैन, किनभने यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको हो नि। अब के फाइन्ड आउट गर्नुपर्ने यहाँ छ, ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट दुईटै हामीले फाइन्ड आउट गरेको छौँ, अब त्यसको युनियन फाइन्ड आउट गर्ने। ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट कति आएको छ यहाँनिर, बीडीई, ए कम्प्लिमेन्ट भनेको यो भयो। त्यसपछि युनियन बी कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट कति आएको छ यहाँनिर, एसीई, सो एसीई। अब युनियन भनेको के, युनियन भनेको इच एन्ड एभ्री इलिमेन्ट्स वी हेभ टु टेक इन फर्स्ट सेट एन्ड सेकेन्ड। यो दुईटै सेटमा हुने सबै इलिमेन्ट्सहरू लेख्ने हो, पहिलो र दोस्रोमा दुईटैमा हुने सबै इलिमेन्ट्सहरू लेख्ने, कमन होइन, सबै लेख्ने हो इन अ फर्म अफ एसेन्डिङ। नाउ राइट डाउन हियर ए बी सी डी ई, यो सबै इलिमेन्ट्सहरू लिने, यहाँ र यहाँ दुईटैमा हुने। अब हामीलाई के भेरिफाई गर्नुपर्ने थियो, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट। ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट कति आएको छ, ए बी सी डी ई। त्यसपछि ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट कति आएको छ, ए बी सी डी ई, दुईटैमा सेम सेम छ, सेम सेम छ भने अब लास्टमा अन्तिममा के लेख्ने, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट इज इक्वल टू ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट प्रुभड। होप यू अन्डरस्ट्यान्ड दिस भिडियो टेकन फ्रम सेट। र भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब।